अहिले रातिको करिब 8:30 बजेको छ। म हरिद्वार बस स्टेसनमा छु। मैले आज एउटा दुखद घटना देखे। यी हुन् नेपालका मजदुरहरू जो उत्तराखण्डका पहाडहरूमा मेहनत मजदुरी गर्छन् र यिनीहरूले अपर्याप्त यानि यिनीहरूले मजदुरी गरे बापत ज्याला पाउँदैनन्। यिनीहरूको कथा आज मैले सुनेपछि यिनीहरूको बारेमा भिडियो बनाउन मन लाग्यो। बहिनी तपाईँको नाम के? जोडले बिना घरती मगर मिना मिना ए अनि तपाईँको घर कहाँ? अनि तपाईँ कहिले आउनु भयो यहाँ? 4-5 महिना भयो। ए अनि तपाईँ आज यहाँ किन बसिरहनु भयो? के भएर बसिरहनु भयो? हरिद्वार अनि उहाँ धुमाकोटदेखि हरिद्वार झर्ने हरिद्वारमा अनि हिसाब हुन्छ भनेर भन्नु भएको थियो। त्यही उहाँदेखि यहाँ झरेको यहाँ झरिसके बुझ्दै अब एमए भन्ने ठेकेदार भागिसक्यो। अब पैसा दिने भन्ने कुरा गर्दैनन्। अब पैसा नदिएको तिनीहरूले तिमीहरूलाई ज्याला नदिएको कति 6 महिनादेखि नदिएको। अनि तपाईँको नाम चाहिँ? यो त गोपाल राणा आउँछ, घर कोलपुर हो, सुतैया। मलाई चाहिँ पहिला ल्याउने बेला ल्याए, दसैँभन्दा अगाडि यहाँ ल्याएर कामसाम लगाए मलाई। त्यस पछाडि मैले काम गरेर कमाएको 15,000 रुपियाँ पनि सापट्टि म घरतिर भएर मेरो घर नजिक छ, म राखिदिन्छु ले तैँले उडाउँछस् भनेर त्यो राख्नेलाई। नेपालीले नै ठग्यो होइन? नेपाली नै ल्यायो सर, ठग्यो। नेपाली नेपालीहरूको नाम के के? यामबहादुर खत्री हो, जीवन खत्री अनि बलबीर। तिनीहरू घर कहाँ हो नेपालमा? नेपालमा यिनीहरूको घर चाहिँ कोलपुर नै हो सर। बलबीरको चाहिँ यहीँ जाखान हो, यहीँ जाखानमा देहरादुनमै घर बनाएर बसेछ। जो छोराछोरी सबै यतै छन्। यिनीहरूको बलबीर जीवन र यामे चाहिँ उही कोलपुर मकैबारीमा यिनीहरूको घर चाहिँ। ए यिनीहरूले तपाईँको 6 महिनादेखिको पैसा प्लस सापट्टी पैसा खाइदिएन। काम गरेको मजदुरको ज्याला त ज्याला थियो, सापट्टी पैसा पनि लगेर देखाएन मलाई चाहिँ। अरू हजुर दाईको नाम चाहिँ? हजुर मेरो 12 बर्दिया 1 जोधीपुर हो, घरबार दबाई मेरो नाम। अब यिनीहरूले पहिलाको आधा पैसा दिए, हेर्नुहोस् मार्च फाइनलमा आधा पैसा दिए, आधा पैसा लिन बोलाए। लिन बोलाउँदाखेरि आज दिन्छु, भोलि दिन्छु, 5 तारिक दिन्छु, 6 तारिक दिन्छु भन्दा कहिले गर्नु पऱ्यो, कहिले उहाँ तपाईँको जोशीमठ, कहिले यता सेलङ पौडीतिर कता कता घुमाएहरू। अब आज यहाँ आइयो, आज आउँदाखेरि पैसा अलिक यहाँ छैन, अहिले खाना खाने पैसा पनि छैन। छैन फोन गर्दाखेरि फोन सुन्छ, यतिको अलपत्र छोडिदियो, अलपत्र छोडिदियो। त्यही मोटो थियो, त्यही मोटो पनि गइगयो, भोलि बिहान आउँछु भन्छ। यस्तो कहाली लाग्दो स्थिति छ। हेर्नुहोस् साथ, हेरौँ यी नेपालका मजदुरहरू हुन् बिचाराहरू, यिनीहरूको ज्याला मजदुरी मारिदिएछ अनि यिनीहरू अलपत्र स्थितिमा यो राति यो स्टेसनमा अब आज घर नजाने भनेर बसिरहेका छन् होइन। रातभरि यिनीहरू यहीँ बस्ने हुन्, यिनीहरूको बसाइ यही हो। यस्तै हजारौँ नेपालीहरू मजदुर अलपत्र स्थितिमा बसेका छन्।